यो तिम्रो के हो ब्रेन दुइटा हेमिस्फियर अनि ब्रेनकै भित्र इम्बेडेड भएर बसेको हो यो के हो डायन सेफालोन त्यसपछि ठिक यसको मुनि के छ मिड ब्रेन त्यसपछि इस यसको मुनि के छ पोन्स मेडुला अनि स्पाइनल कर अनि यसरी टक्क तिम्रो यहाँ यति भागमा यसरी के बसेको छ दुवै साइडमा सेरे बेलन अब क्याभिटीको कुरा गरौँ थोरै अब क्याभिटीको कुरा गरौँ अब ध्यान दिउ पर्पल कलरको युज गर्छु है मैले सेरेब्रमको बाहिर के छ यहाँ पायो म्याटर त्यसपछि यहाँ के छ सब इराक्नोइट स्पेस त्यसपछि यहाँ के छ एराक्नोइड म्याटर अनि बाहिर के छ म्याटर यो पढिसक्यौँ त्यसपछि भित्र कुरा गरौँ यहाँनिर यस्तो खालको क्याभिटी छ हो यो क्याभिटी जुन हेर त दुइटा छ यसलाई भन ट्रल भेन्ट्रिकल्स यसलाई भन ल्याट्रल भेन्ट्रिकल्स त्यसपछि यो थ्यालामसको बिचमा यहाँनिर पनि सानो क्याभिटी छ हो यो क्याभिटीलाई अबदेखि भन थर्ड भेन्ट्रिकल त्यसपछि राम्रोसँग यहाँनिर ध्यान दिए यो के हो पोन्स यो, यो तल के हो मेडुला पोन्स र मेडुलाको भित्र होइन यसको पछाडि अनि सेरेबेलमको अगाडि जस्तै यो फोटोमा तिमीले हेर्यो भने यो पोन्स हो यो मेडुला हो यसको ठिक पछाडि के छ यहाँ सेरेबेलम छ यहाँनिर हो यहाँनिर तिम्रो क्याभिटी हुन्छ सेरेबेलमको अगाडि पोन्सको अनि अप्पर पार पार्ट अफ अप मेडुलाको पछाडि यो क्याभिटी हो यो क्याभिटीलाई तिमीले के भन्ने फोर्थ भेन्ट्रिकल अब यो फोर्थ भेन्ट्रिकल तल कन्टिन्युस हुन्छ अनि स्पाइनल कर्ड भित्र हुन्छ स्पाइनल कर्ड भित्रको क्याभिटीलाई तिमीले के भन्ने सेन्ट्रल क्यानल धेरै राम्रोसँग अब यो थर्ड भेन् अब सबै भेन्टिकललाई जोडौँ ल्याट्रल भेन्टिकललाई थर्डसँग जोड्नेलाई भन्ने फोरामेन अफ मोन रो यसले कसलाई जोड्यो ल्याट्रललाई थर्डसँग जोड्यो फोरामेन अफ मोन रोले अनि यो थर्डलाई फोर्थसँग जोड्ने यो क्यापिटललाई भनिन्छ सेरेब्रल एक्वायर सेरेब्रल एक्वायर अथवा सजिलो भाषामा हामी यसलाई भन्छौँ इटर जुन ठिक्का हुन्छ मिड ब्रेनको भित्र हुन्छ यसरी यो हो यति भाग मैले यहाँ रातो देखाएको यति भाग हो यो भागलाई हामी भेन्ट्रिकल भन्दैनौँ यसलाई इटर भन्छौँ त्यसपछि फ्लुड यसरी तल बगिरहेको छ भनेपछि फ्लुड कहाँ बन्यो भेन्टिकल्सहरूमा बन्छ यो थर्ड भेन् ल्याट्रल भेन्टिकल्समा बन्छ थर्ड भेन्टिकल्समा बन्छ फोर्थ भेन्टिकलमा बन्छ यो फोरामेन अफ मोन्ड्रोमा बन्दैन इटरमा बन्दैन त्यसैले भेन्ट्रिकल र क्याभिटीमा के फरक रहेछ भने सेन्ट्रल नर्भस सिस्टमभित्र भएको क्याभिटी सबैलाई हामी क्याभिटी भन्छौँ जहाँ जहाँ सेरो स्पाइनल फ्लुड बन्छ त्यसलाई हामी भेन्ट्रिकल्स भन्छौँ अनि जहाँ जहाँ फ्लुड बन्दैन तर त्यसले एक भेन्ट्रिकललाई अर्को भेन्ट्रिकलमा जोड्छ भने ल्याट्रललाई थर्डमा जोड्नेलाई भन्नु फोरामेन अफ मोन्डो अनि थर्डलाई फोर्थमा जोड्नेलाई भन्नु सिल्भियस अथवा इटर त्यो भयो बेसिक फन्डा सेरो स्पाइनल फ्लुड तिम्रो कहाँ छ पुरै क्याभिटीमा छ प्लस प्लस यसको बाहिर तिम्रो यो के हो पायो अनि यसको बाहिर सबेराक्नोइड स्पेस सबेराक्नोट स्पेसमा पनि त फ्लुड छ यो फ्लुड यहाँ त बन्दैन कहाँ बन्छ भने मैले भेन्ट्रिकलमा चाहिँ यहाँ कसरी आउँछ त भन्दा अब तिमीले ध्यान दिने यो फोर्थ भेन्ट्रिकल छ यो फोर्थ भेन्ट्रिकलमा अब एकदम इम्पोर्टेन्ट पोइन्ट है यो फोर्थ भेन्टिकलमा बिच्चमा एउटा पाल हुन्छ अनि साइडमा दुवैतिर दुईवटा पाल हुन्छ यो पालबाट यो फ्लुड कहाँ पुग्छ त सबेरो स्पेसमा पुग्छ तिनवटा पालबाट फोर्थ भेन्ट्रिकलबाट लास्टको भेन्ट्रिकलबाट यो तिनवटा पाल जुन बिच्चमा छ यसलाई भन फोरामेन अफ मेगेन्डी बिचको लागि मिडियल मिडियन ओपनिङलाई मिगेन्डी जुन दुइटा छ ल्याट्रल ओपनिङको लागि लस्का मिगेन्डी र लस्का यिनीहरूको काम भनेको के रहेछ त क्याभिटीमा भएको सेयर फ्लुडलाई स्पेसमा पुर्याउने त्यसपछि सब एक्नोइट स्पेसमा त के छ तिम्रो फ्लुड बस्यो त्यसपछि एराक्नोइट म्याटरमा त फेरि के छ एक्नोइट भिल्लाइ छ यो एक्नोइट भिल्ला निक्ल्या छ बाहिर डुरा म्याटरको दुइटा लेयरको बिचमा माथि तल चाहिँ काहीँ पनि छैन माथिपट्टि ब्रेनको माथिपट्टिको त्यो भाग डुरामेटरको बिचको भाग जहाँनिर यो फ्लुड गरेर ड्रेन हुन्छ त्यो दुईवटा डुरामेटर डुरामेटर दुईटा छ है ब्रेनमा स्पाइनल कर्डमा एउटा छ यो डुरामेटरको बिचको भागमा जहाँ यो फ्लुड गरेर ड्रेन हुन्छ त्यो ड्रेन हुने ठाउँलाई भनौँ साइनस अनि यो साइनस कस्तो साइनस भेनस साइनस अनि यो कहाँ जान्छ हार्टमा जान्छ अनि यसरी के हुन्छ सेरोप्रे स्पाइनल फ्लुडको सर्कुलेसन हुन्छ तिमीले के बुझ्नु पऱ्यो भने सेरोप्रिस्पाइनल फ्लुड कहाँ बन्छ भेन्टिकल्समा अनि कहाँ एब्जर्ब हुन्छ जुरल साइनसमा अब बनाउने कलले त भन्दा अब ध्यान देऊ जस्तै मैले यो भेन्ट्रिकल्स बनाएँ भने यो ब्रेन भयो यो भित्रको यो भेन्ट्रिकल्स भयो यो भेन्ट्रिकल्सलाई यसरी लाइन गरेर बसेका इपिथेलियम हुन्छन् जसमा सिलिया हुन्छ किनभने यो फ्लूलाई मुभ गर्नलाई सिलिया चाहिन्छ सिलिया भन्ने बित्तिकै कस्तो इपिथेलियम सिम्पल कोलमनार इपिथेलियम यो सिम्पल कोलमनार इपिथेलियमलाई हामी यहाँ भन्छौँ सिलिएटेड कोलमनार इपिथेलियम सिलिएटेड कोलमन इपिथेलियमको नाम नर्भस सिस्टममा हुन्छ इपेन्डाइमल सेल जब यसमा ब्लडको क्यापिलरी आएर मिसिन्छ यसरी आएर क्यापिलरी टाँसिन्छ यसले बनाउँछ कोरोइड प्लेक्सस यसले के बनाउँदो रहेछ कोरोइड प्लेक्सस यो कोरोइड प्लेक्ससले के गर्छ क्रिएट गर्छ के सेरिबर स्पाइनल फ्लुड जुन के गर्छ सर्कुलेट गर्छ कहाँ विद द क्याभिटी अफ सेन्ट्रल नर्भस सिस्टम भन्छ तिमीलाई सबै सीबाट सम्झिने सिलिएटेड कोलमन रिपिथेलियम सेल जब क्यापिलरीसँग मिल्छ द्याट इज कल कोरोट प्लेक्स जुनले क्रिएट गर्छ सेरिब्र स्पाइनल फ्लुड जुन सर्कुलेट हुन्छ विदिन द क्याभिटी अफ सिएनएस यो भयो सेरिबर स्पाइनल फ्लुड